नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु आफ्नो मोबाइल फोनबाट डिलिट भएका कन्ट्याक्ट नम्बरलाई पुनः रिकभर गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, आज तपाईहरुलाई आफ्नो मोबाइल फोनबाट डिलिट गरेका तिनी कन्ट्याक्ट नम्बरलाई कसरी रिकभर गर्न सकिन्छ त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। यो सेटिङलाई इनेबल गर्नुभन्दा पहिला तपाईहरुलाई म आफ्नो मोबाइल फोनको कन्ट्याक्ट नम्बरलाई डिलिट गरेर तिनी कन्ट्याक्ट नम्बरलाई पुनः रिकभर गरेर देखाउन गइरहेको छु। यहाँनिर सेलेक्ट अल गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डिलिट कन्ट्याक्ट नम्बर भनेर तपाईले यिनी कन्ट्याक्ट नम्बरलाई म यहाँनिरबाट डिलिट गर्न गइरहेको छु। जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ, म मेरो मोबाइल फोनमा रहेका सबै कन्ट्याक्ट नम्बरहरूलाई डिलिट गर्दैछु र यिनी कन्ट्याक्ट नम्बरलाई पुनः रिकभर गरेर तपाईहरुलाई यहाँनिर देखाउँदछु। यहाँनिर देख्न सक्नुहुन्छ मेरा कन्ट्याक्ट नम्बरहरू डिलिट भइरहेका छन् र यिनी कन्ट्याक्ट नम्बरहरूलाई तपाईले यदि तपाईको मोबाइल फोनबाट पनि डिलिट भएका छन् र तपाईले रिकभर गर्न चाहनुहुन्छ, तपाईले यो सेटिङको माध्यमबाट धेरै आसान तरिकाले तिनी कन्ट्याक्ट नम्बरहरूलाई रिकभर गर्न सक्नुहुनेछ। यहाँनिर मेरो कन्ट्याक्ट नम्बरहरू डिलिट भइसकेका छन् र अब तपाईहरु जुन मोबाइल फोनको कन्ट्याक्ट नम्बरलाई रिकभर गर्न चाहनुहुन्छ त्यसको लागि तपाईहरु आफ्नो मोबाइल फोनको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा आइसकेपछि तपाईले डिलिट कन्ट्याक्ट लेखेको यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। यो एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईहरुले यहाँनिरबाट नर्मल रूपमा ओपन गर्न सक्नुहुनेछ। ओपन गर्दा तपाईलाई यहाँनिर यस्तो इन्टरफेस देखाइनेछ र यहाँनिर तपाईले एलाउ गर्नुहोला। एलाउ गरिसकेपछि तपाईलाई यहाँनिर यस्तो देखाइनेछ र अब तपाईले अलमा देखाइनेछ र तपाईले डिलिटमा क्लिक गर्नुहोला। जुन तपाईले डिलिट भइसकेको कन्ट्याक्ट नम्बर रिकभर गर्न चाहनुहुन्छ त्यसका लागि तपाईले यहाँनिर डिलिटमा क्लिक गर्नुहोला। डिलिटमा क्लिक गरिसकेपछि तपाईलाई यहाँनिर देखाइनेछ जुन तपाईको मोबाइल फोनबाट जुन नम्बरहरू डिलिट भइसकेका छन् तिनी नम्बरहरू यहाँनिर देखाइनेछ। अब तपाईले यिनी नम्बरहरूलाई रिकभर गर्नका लागि तपाईले माथि दिएको 3 डटमा क्लिक गर्नुहोला र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ रिस्टोर अल देख्न सक्नुहुन्छ, रिफ्रेश देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर रिफ्रेश पनि गर्न सक्नुहुन्छ जुन तपाईको मोबाइल फोनमा कुन कुन नम्बरहरू रहेका छन् भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईले यिनी कन्ट्याक्ट नम्बरहरूलाई पुनः आफ्नो मोबाइल फोनमा रिकभर गर्नका लागि तपाईले माथि दिएको 3 डटमा क्लिक गरेर यहाँनिर रिस्टोर अलमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ तिनी कन्ट्याक्ट नम्बर तपाईको मोबाइल फोनमा रेजिस्टर भइसकेका छन् र अब तपाईहरु यति गरिसकेपछि आफ्नो मोबाइल फोनको होममा जानुहोला। अब तपाईहरु आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आइसकेपछि तपाईहरु नर्मल रूपमा आफ्नो मोबाइल फोनको कन्ट्याक्ट नम्बरमा जानुहोला र यहाँनिरबाट कन्ट्याक्टमा जानुहोला र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा तिनी कन्ट्याक्ट नम्बरहरू पुनः रिकभर भइसकेका छन्। यसो गरेर तपाईले आफ्नो मोबाइल फोनबाट डिलिट भएका तिनी कन्ट्याक्ट नम्बरहरूलाई धेरै आसान तरिकाले रिकभर गर्न सक्नुहुनेछ। यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनबाट डिलिट भएका कन्ट्याक्ट नम्बरलाई पुनः रिकभर गर्न सक्नुहुनेछ। लिंक भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, डाउनलोड गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला, शेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब नगरेर सब्स्क्राइब पनि गरिदिनुहोला। हवस् त, धन्यवाद।